दर्शक महानुभावहरु तपाईले हेरिराख्नु भएको छ ओएस नेपाल र ओएस नेपालबाट प्रसारित कार्यक्रम हो यो इन्ट्रेक्सन विथ एसबी यो जापानको टोकियोबाट प्रसारित कार्यक्रम हो र आज हामीले त्यस्तो व्यक्तिलाई निम्त्याएका छौँ जो प्रभावशाली नेता पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसका लामो समय देखि राजनीतिमा होमिएका र उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय नेता नेपाल दलित सङ्घका केन्द्रीय अध्यक्ष तथा माननीय सांसद श्री मीन बहादुर विश्वकर्मा र हामी अहिले तत्काल करेन्टली नेपालमा तपाईँलाई थाहा छ वैशाख 31 को लागि लोकल इलेक्सनको मिति तय गरिसकिएको छ र त्यसैका लागि पनि यहाँ कार्य समितिहरू गठन गरिएर दलहरू आफ्ना उम्मेदवारी चयनका क्रममा पनि छन् र गरिसकेका अवस्थामा छैनन् तर हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीले नेपाली काङ्ग्रेसका मैले भनिसके कि नै प्रभावशाली युवा नेता मीन बहादुर विश्वकर्मा र सरलाई म ओएस नेपालको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु सर नमस्कार सर आराम हुनुहुन्छ सर र चुनावको तयारीमा नेपाली काङ्ग्रेस अहिले छ होइन नेपाली काङ्ग्रेस वैशाख 31 को निर्वाचनमा आफ्नो पार्टीको पक्षमा जनमत सृजना गर्नका लागि मानसिक रूपले साङ्गठनिक रूपले र अभियानको रूपमा सञ्चालित हुन सुरु भइसकेको छ सर सरी सर सरले अलिकति क्यामेरा आफ्नो अलिकति अगाडि गरेर सरको टाउको छेकिएको छ माफ गर्नु होला हजुर र दर्शक महानुभाव तपाईँ हेरिरहनु भएको छ ओएस नेपाल हाम्रो स्पेसल गेस्ट अहिले बोलिराख्नु भएको छ र पक्कै पनि अस्ति मात्रै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको 2073 चैत्र 13 गतेको बैठकको निर्णय अनुसार नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महेश आचार्यको संयोजक तत्वमा स्थानीय तह निर्वाचन घोषणा गरिएको छ नि त्यो समिति गठन गरिएको छ नि सर त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् त नेपाली कङ्ग्रेस एउटा लोकतन्त्रमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी हो र यसले जनतामा आफ्नो विचारलाई सम्प्रेषण गर्छ जनतामा जनताको हितमा कार्यक्रमहरू प्रस्तुत गर्छ र त्यही सिद्धान्त विचार र कार्यक्रमका आधारमा जनमत प्राप्त गर्ने भएको हुनाले नेपाली कङ्ग्रेसले आसन्न स्थानीय तहको निर्वाचनमा जनतालाई आफूतर्फ आकर्षित गर्नका लागि केही प्रतिबद्धता प्रस्तुत गर्नुपर्ने हुन्छ त्यही प्रतिबद्धता अर्थात् घोषणा पत्र तयारी गर्नका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व अर्थमन्त्री महेश आचार्यको संयोजकत्वमा नेपाली कङ्ग्रेसको स्थानीय तहको घोषणा पत्र मस्यौदा समिति बनेको छ र म त्यसको सदस्य छु र केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरूसँग कस्तो किसिमको छलफल हुनेछ त्यो पनि तपाईँले एउटा बुदामा राख्नु भएको छ आखिर भन्न मिल्छ हामीले बनाउने घोषणा पत्र जनताको हात हातमा पुर्याउने भएको हुनाले यसलाई भन्न नमिल्ने भन्ने हुँदैन नेपाली कङ्ग्रेसले लगभग नेपालको प्रजातान्त्रिक इतिहासमा सबैभन्दा पहिलो पार्टी हो र यो पार्टीले धेरैवटा चुनाव गराएको छ र धेरैवटा चुनावमा भाग लिएको छ त्यसैले नेपाली कङ्ग्रेसले मुलुकको हितमा नेपाली जनताको हितमा मुलुकको शान्ति र समृद्धिका लागि र नेपाली जनतामा स्थायी प्रजातन्त्र स्थापना गर्नका लागि केही राजनैतिक केही आर्थिक र केही सामाजिक रूपान्तरणका विषयहरूमा आफूलाई केन्द्रित गर्दै स्थानीय तहको निर्वाचनको घोषणा पत्र तयार गर्दैछ जस्तै शिक्षा स्वास्थ्य आवास खाद्य सुरक्षा र रोजगार मर्यादित जीवनका 5 अधिकार नेपाली कङ्ग्रेसको सरोकार भन्ने नाराका साथ नेपाली कङ्ग्रेसले
जारी भएको संविधानले दिएका मौलिक हक अधिकारहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ एउटा विषय, र अर्को विषय राज्य पुनर्संरचना भइसकेपछि केन्द्रमा भएको अधिकारलाई जनताको घर दैलोमा पुर्याइएको छ र त्यो पुर्याइएको अधिकारलाई कसरी व्यवहारिक रूपमा जनताले उपभोग गर्न पाउँछन् भन्ने विषयलाई पनि समेटेर हामीले घोषणा पत्र तयार गर्दैछौँ। र पार्टीका सांसद र सांसदीय दलसँग परामर्श गर्ने कार्यविधि अवलम्बन गरिएको पनि छ, र खास यो कस्तो किसिमको परामर्श हो? एकजना मात्रैले लेखेको घोषणा पत्र भन्दा धेरैजना मानिसहरूले लेखेको घोषणा पत्रमा स्वाभाविक हिसाबले धेरै जनताको भावना समेटिन्छ भन्ने विश्वास हो। त्यसैले हामीले एउटा चाहिँ जनताको प्रतिनिधित्व गर्ने माननीय सांसदहरूको विचारलाई समेटेका छौँ, अर्को नेपालको निजामती सेवामा बसेर धेरै लामो अनुभव प्राप्त गरिसकेका निजामती सेवाबाट निवृत्त भएका अथवा त्यहाँबाट रिटायर भएका कर्मचारीहरूको आवाज सुनेका छौँ, सँगसँगै लामो समयसम्म योजना आयोग लगायतका विभिन्न सरकारी र गैर सरकारी योजनामा र कार्यक्रमहरूमा अनुभव प्राप्त व्यक्तिहरूलाई समेटेका छौँ, र सँगसँगै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरू पनि रहनु भएको छ, र उहाँहरू सबैको विचारबाट एउटा मसौदा बनाउँछौँ र त्यो मसौदालाई सरकारवाला स्थानीय जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरूको पनि विचार सुनेर समग्रमा यो राष्ट्रिय घोषणा पत्र बन्छ। यसलाई चाहिँ भूगोलको हिसाबले, यसलाई समुदायको हिसाबले, यसलाई भाषागत हिसाबले वा जातीय क्षेत्रीय हिसाबले सबैको भावना र सबैको आवश्यकता र सबैका अधिकारलाई सम्बोधन गर्ने किसिमको साझा दस्तावेजको रूपमा यो घोषणा पत्र तयार हुन्छ। माननीयजी, अब अहिले प्रचण्डजीको सरकार गठन सरकार छ र तपाईँ पनि त्यो सरकारमा सामेल हुनुहुन्छ, र त्यो सरकार चुनावसम्मको लागि भन्नुभएको छ, त्यसपछि लगत्तै तपाईँकै सभापति शेरबहादुर देवजीको प्रधानमन्त्री मा चाहिँ सरकार गठन हुनेछ, होइन? के हो खासमा यसबारे छलङ्ग पारिदिनुहोस् त। 2073 साल साउन 22 गते बनेको सरकारमा एउटा सम्झौताको आधारले सरकार बनेको छ, र त्यो सरकार बनाउँदाखेरि नै नेपाली कङ्ग्रेसले केही सम्झौता गरेको छ नेकपा माओवादी केन्द्रसँग, र स्थान 3 चुनाव गर्नका लागि गठबन्धन बनेको हो, र त्यो 3 चुनाव मध्येमा स्थानीय तहको चुनाव, प्रदेशको चुनाव र सङ्घीय संसदको चुनाव गर्नुपर्ने हुन्छ, र स्थानीय तहको चुनाव गरुन्जेलसम्म नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाल प्रचण्डको नेतृत्वमा सरकार रहनेछ, र स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाको नेतृत्वमा गठित नयाँ सरकारले प्रदेश र सङ्घीय संसदको निर्वाचन गर्ने भन्ने समझदारी भएको हुनाले अहिले मुलुकको राजनीति त्यही तर्फ त्यही प्रकृतिमा अगाडि बढिराखेको छ। र तपाईँलाई पनि थाहा छ, तपाईँ एउटा जिम्मेवार नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ र अहिले विश्वबाट हेरिरहनु भएको छ, अनि हाम्रा दर्शक महानुभावहरू तमाम दर्शकमा जोडिराख्नु भएको छ भएका छन्। र मिन सर, यो कि मधेसवादी दलहरू चुनाव हुन दिँदैन भनेर एउटा ठुलो किसिमको आन्दोलन आधीबेहरी मचाउँछौँ भनेर मधेसमा त्यस्तो किसिमको माहौल हुँदा हुँदै चुनाव कसरी मिस? त्यसै कारणले नेपाली कङ्ग्रेसले भनेको छ, नयाँ संविधान जारी गर्दै गर्दा देशको 2 भाग, एउटा मधेस र एउटा पहाडमा, हामीले आधा नेपालमा दिपावली गर्दै थियौँ भने मधेसी भूभागमा बसोबास गर्ने मधेसी दाजुभाइहरू बत्ती निभाएर ब्ल्याक आउटको कार्यक्रम गर्दै हुनुहुन्थ्यो। त्यसरी यो सिङ्गो नेपालमा निर्वाचन हुनुपर्छ, आधा नेपालमा निर्वाचन गर्ने तर आधा नेपालमा निर्वाचन बहिष्कार गर्ने अवस्था हुनु हुँदैन भनेर नै नेपाली कङ्ग्रेसले मधेसमा उठेको आन्दोलनलाई सम्बोधन गर्ने दृष्टिले, उद्देश्यले संविधान संशोधन, दोस्रो संविधान संशोधनको लागि दोस्रो प्रस्ताव लिएर आयो। त्यसकारण त्यो प्रस्तावलाई नेपाली कङ्ग्रेसले संसदमा पेश गरेको छ, र त्यो पेश गरेको प्रस्तावमाथि छलफल गरेर संविधान संशोधन गरौँ, ताकि त्यो संशोधनपछि असन्तुष्ट मधेसी जनता पनि संविधानले सुनिश्चित गरेको स्थानीय तहको निर्वाचनमा भाग लिनेछन्। र जब असन्तुष्टिमा समाधान हुन्छ अथवा सम्बोधन हुन्छ, त शान्तिपूर्ण वातावरण बन्छ र निर्वाचन गरौँ भन्ने हो।
त्यसैले यदि संविधान संशोधनमा अन्य दलहरूसँग केही विचारहरू फरक भए वा ती दलहरूले भाग लिन संविधान संशोधनको पक्षमा रहेनन् भने पनि अधिकतम सहमति गरौं र निर्वाचन चाहिँ गरी छाडौं, मधेसलाई अलग राखेर निर्वाचनमा जान सकिँदैन भन्ने हाम्रो दृष्टिकोण हो। त्यसैले आज मधेसी दल मधेसी मोर्चाहरूले उठाएको कुरा पनि मधेसको आवाजलाई ओझेलमा पारेर वा पर्दा पछाडि राखेर गरिएको निर्वाचन राष्ट्रिय निर्वाचन हुन सक्दैन, त्यसकारण मधेसको आवाज सुन्नुपर्छ भन्ने उहाँहरूको दबाव हो। नेपाली काङ्ग्रेस दृढ छ र नेपाली काङ्ग्रेस मधेसीवादी दलहरूसँग मिलेर अगाडि जानुपर्छ र अनि मात्रै यो संसदीय यो के अरे स्थानीय तहको चुनाव हुन्छ भन्नेमा विश्वस्त जगाउन चाहन्छ विश्व समुदायलाई। यसरी बुझ्नुपर्ने हुन्छ, मधेसी दलको कुरा एउटा भयो, मधेसी जनताको कुरा अर्को भयो। नेपाली कङ्ग्रेसले मधेसबाट नै प्रतिनिधित्व गर्दछ धेरै जसो। नेपाली कङ्ग्रेसले जितेका सिटहरू मध्येमा 105 प्रत्यक्षमा नेपाली कङ्ग्रेस 105 सिट जितेको छ। त्यो 105 सिट जित्दाखेरि नेपाली कङ्ग्रेसले मधेसबाट 52 सिट र पहाडबाट 53 सिट जितेको छ। आधा मधेसबाट जितेको छ, आधा पहाडबाट जितेको छ। त्यसैले नेपाली कङ्ग्रेस सिङ्गो नेपालको पार्टी हो, मधेसीको पनि पार्टी हो, हिमाली पहाडीको पनि पार्टी हो। त्यसकारण मधेसी दलहरूसँग मात्रै होइन, मधेसी जनतासँग नेपाली कङ्ग्रेसको अत्यन्तै अन्योन्याश्रित सम्बन्ध छ। त्यसैले हामी मधेसी जनताको भावनाका आधारमा संविधान संशोधनको कुरा गरिराखेका छौँ। त्यसैले मधेसी मोर्चासँग वार्ता गर्दैमा मधेसी जनताको भावनालाई पछाडि धकेल्न मिल्दैन। त्यसो भएको हुनाले हामी भन्छौँ, मधेसी दलसँग मिलेर होइन, मधेसी जनताको भावनासँग मिलेर नेपालको राष्ट्रियतालाई सिङ्गो राष्ट्रियतामा कायम गरेर मधेसी राष्ट्रवाद र पहाडी राष्ट्रवाद हिमाली राष्ट्रवाद होइन, नेपालको साझा राष्ट्रवाद स्थापित गरेर नेपालको राष्ट्रियताको सिङ्गो राष्ट्रियताको जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ भन्ने काङ्ग्रेसको साझा दृष्टिकोण छ। र करेन्टली उठेको इस्युको बारेमा पनि म कुरा गर्न चाहन्छु र पक्कै पनि अहिले जो नयाँ शक्ति पार्टी नेपाल विवेकशील पार्टी लगायतका विभिन्न वैकल्पिक राजनैतिक शक्तिहरू चुनाव चिन्ह चाहियो, त्यही अनुसार चाहिँ हामीले प्रत्येक क्षेत्रहरूमा आफ्नो त्यही चुनावलाई चाहिँ प्रयोग गरेर स्थानीय तहमा हामी लड्न चाहन्छौँ, हामी त्यहाँ चाहिँ आफ्नो प्रतिनिधि पठाउन चाहन्छौँ भनेर अहिले आन्दोलन गरिरहेको छ। मिन सर, तपाईँको पार्टी एउटा ठुलो दल हो, जिम्मेवार दल हो र उहाँहरूको आवाजलाई कसरी लिएको छ? एकदम राम्रो हो। विवेकशील पार्टी अथवा नयाँ शक्ति पार्टी अथवा विभिन्न नामका पार्टीहरू नेपालमा अहिले जम्मा 178 भन्दा ज्यादा राजनीतिक दलहरू गठन भएका छन्। तर निर्वाचन आयोगमा दर्ता भएका दलहरू भने लगभग 100 हारिमा मात्रै दर्ता भएका छन्। र ती राजनैतिक पार्टीहरू जसले निर्वाचन आयोगले निर्धारण गरेको कार्यतालिकाभित्र आफ्नो दललाई राजनीतिक दलका रूपमा निर्वाचन आयोगमा दर्ता गरेनन् तिनीहरूको बारेमा निर्वाचन आयोगले निर्णय लिने हो। हाम्रो पार्टी नेपाली कङ्ग्रेस वा अन्य कुनै दलले निर्णय लिने होइन र त्यो सरकारले पनि होइन। सर, मैले यहाँनिर रोक्न खोजेँ सर, निर्वाचन आयोगले भनिसकेको छ दलहरूको अडानले गर्दा त्यो 6 र 7 बुदा हामी राख्न पुग्यौँ भन्या छन्, त्यो भने त्यो विषयमा भनिदिनु पर्यो सर, के हो खासमा स्पष्ट? दल यस्तो हुन्छ नि सर, तपाईँ हामीले पनि बुझेकै कुरा हो, फुटबल खेल्दा वा क्रिकेटको टुर्नामेन्ट गर्दा एउटा टाइसिट बनिसकेर गेम सुरु भएपछि फेरि अर्को टाइसिट बन्न सक्दैन नि त। त्यस भएको हुनाले हामी के भन्छौँ भने अहिले नै अहिले जुन हामीले गरिराखेको अथवा नयाँ राजनीतिक दलहरूले चुनावमा भाग लिन चाहनु भएको छ, उहाँले समयमा दर्ता गर्नुभएको भएदेखि उहाँले राष्ट्रिय राजनीतिक दलको रूपमा चुनाव चिन्ह पाउनुहुन्थ्यो। तर निर्वाचन आयोगले एउटा सहमति गरिसकेको छ, देशभरि स्वतन्त्र रूपमा एउटै निर्वाचन चिन्ह लिएर लड्न सक्नुहुन्छ, तर दलको रूपमा दर्ता नभएको हुनाले दिन सकिन्न भनेको छ। त्यो कङ्ग्रेस पार्टी वा सरकारको विषयको कुरा भएन, यो निर्वाचन आयोग र नयाँ दलका बीचको विषय भने। माननीयज्यू, तपाईँकै सभापति शेरबहादुर देउवा र त्यस संयोजक नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम बीच भेटघाट पनि भयो हिजो र उहाँ सकारात्मक देखिनु भएको छ, खास के हो त्यो बाहिर आएको फोटोहरू त्यो न्युजहरू गलत हो या के हो खासमा? धेरैले नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम र तपाईँका सभापति शेरबहादुर देउवा बीच हिजो भेटवार्ता भएको छ र सकारात्मक हुनुहुन्छ उहाँ, जसरी भए पनि अध्यादेश लगाएर भए पनि हामी तपाईँको मुद्दालाई सम्बोधन गर्छौँ भनेका छन्, खासमा के हो यो?
होइन स्वाभाविक हो, तर मैले अघि पनि भने जसरी पनि सम्बोधन गर्छौँ भनेको अर्थ चुनावमा जाने नयाँ पार्टीका लागि भनेको राष्ट्रिय पार्टी हो कि होइन भन्नका लागि त पछि 3% मत ल्याएपछि मात्रै पुगिन्छ, तर अहिले निर्वाचनमा जानका लागि अन्य दलले जस्तै देशभरि एकै किसिमको चुनाव चिन्ह पाऊ भन्ने उहाँहरूको माग हो। त्यसैले स्वतन्त्र रूपमा नेपाली कंग्रेसले जस्तै जसरी रुख लिन्छ दलको रूपमा, त्यसै गरी नयाँ पार्टीहरूले चाहिँ आफ्नो चुनाव चिन्ह लिन पाउँछन्, लिनसम्म सकिन्छ भन्ने उहाँहरूको धारणा हो। र मैले अब प्रसङ्ग हजुर मैले अलिक प्रसङ्ग मोड्न खोजेँ र म यो लोकल इलेक्सनकैमा केन्द्रित हुन चाहन्छु र तपाईँको दल ठुलो दल हो र अहिले प्रतिस्पर्धा गरिरहेको छ एमाले, मेची महाकाली अभियान पनि गर्यो र तपाईँको अगाडि च्यालेन्ज त छ नि सर, कसरी अगाडि बढ्ने रणनीतिमा आउनेछ विशेष खोलिदिनुहोस् यो हजुर दौडिराखेको हुन्छ त्यसका लागि अरूले भेट्छन् कि भन्ने चुनौती त जहिले पनि हुन्छ। नेपाली कङ्ग्रेस 2007 सालदेखि निरन्तर नेपालका सबै राजनीतिक आन्दोलनको अगुवाई गरेको छ, सबै निर्वाचनमा यो पार्टी अरू अन्य पार्टी भन्दा प्रथम स्थानमा छ। त्यसकारण यो पार्टीका लागि चुनौती दुई खाले छ, एउटा अरू पार्टी भन्दा पछि परिन्छ कि भनेर पहिलो हुने चुनौती छ, सँगसँगै दोस्रो कुरा नेपालमा नेपाली कङ्ग्रेस मात्रै एक लोकतान्त्रिक पार्टी भएको हुनाले यहाँ लोकतन्त्र गुम्छ कि अथवा लोकतन्त्र चाहिँ कमजोर हुन्छ कि भन्ने पनि काङ्ग्रेसलाई चिन्ता र चुनौती छ। त्यसैले लोकतन्त्रको पर्यायवाची पार्टीको रूपमा रहेको हुनाले कङ्ग्रेसका सामान्य एउटा सिद्धान्तको चुनौती छ, अर्को जितको चुनौती छ। तर हामी यसपटक नयाँ संविधानबाट लोकतन्त्र स्थापित गरिसकेका छौँ, त्यसकारण नेपाली कङ्ग्रेस यो हुने गरेको आसन्न स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी चुनौतीका बावजुद पनि हाम्रो शक्ति, हाम्रो संगठन, हाम्रो सिद्धान्त, हाम्रो कार्यशैलीका कारणले जनताका बीचमा हामी भिजेका छौँ। हामी पहिलो पार्टी स्थापित रूप हुँदै हामी बहुमत ल्याउने पार्टी भन्छौँ। नेपाली कङ्ग्रेसले उम्मेदवारको घोषणा कहिले गर्नेछ भन्दिनुहोस्, फिक्स कहिले डेट छ, भइसक्यो, तय भइसक्यो सर? हजुर हाम्रो पार्टीले सार्वजनिक गरिसकेको छ, 27 गतेसम्म क्षेत्रीय तहबाट नाम आइसक्नेछ, 2 गतेसम्ममा जिल्लाबाट नाम आइसक्छ र 7 गतेसम्ममा हामी केन्द्रमा नाम पठाइसक्छौँ। त्यसैले केन्द्रीय यदि तल्लो तहमा मिल्यो भने क्षेत्रीय तहमै टुङ्गिन्छ, क्षेत्रीय तहमा टुङ्गिएन भने जिल्ला तहमा टुङ्गिन्छ, जिल्ला तहमा टुङ्गिएन भने 7 गते नै केन्द्रमा नाम पठाउने र केन्द्रले 10 गतेभित्र सबै नाम टुङ्ग्याउँछ र हामी 15 गते हुने मनोनयन पत्र दर्तामा काङ्ग्रेस अग्रपङ्क्तिमा काम सबै सिद्ध्याएर टुङ्ग्याएर तपाईँ स्वयं नेपाल दलित संघको केन्द्रीय अध्यक्ष पनि हो र म अलि यहाँ थोरै दलितको मुद्दालाई पनि जोड्न चाहन्छु र यो चुनावमा दलितको कस्तो किसिमको सहभागिता रहनेछ स्पष्ट पारिदिनुहोस्। एकदम स्पष्टमा सबभन्दा गौरवको विषय नेपाली कङ्ग्रेस हुनुको नाताले आज तपाईँका बिचमा प्रस्तुत हुँदैछु। नेपाली कङ्ग्रेसले जारी गरेको संविधानमा मौलिक हकमा धारा 40 मा राज्यका प्रत्येक निकायमा दलित समुदायको समानुपातिक सहभागिता हुनेछ र राज्यमा दलितका विद्यार्थीलाई उच्च शिक्षासम्म पुग्ने गरेको छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था हुनेछ, दलित समुदायका भूमिहीन किसानहरूलाई जीविकोपार्जन गर्न पुग्ने गरेको एक पटक जमिन उपलब्ध गराइनेछ, आवासविहीन दलितलाई एक पटक राज्यले न्यूनतम सुविधा सम्पन्न भवन उपलब्ध गराउनेछ, दलित समुदायका परम्परागत पेसालाई राज्यले संरक्षण र सम्वर्धन गर्दै त्यसमा विशेष व्यवस्था गर्नेछ भन्ने जुन व्यवस्था गरिएको थियो स्थानीय तहको निर्वाचन सम्बन्धी बनेको ऐनमा एक प्रत्येक ओडामा एक दलित महिला अनिवार्य गर्ने काम पनि नेपाली कङ्ग्रेसकै नेता दिलबहादुर घरती सभापति भएको राज्य व्यवस्था समितिबाट ऐन संशोधन गर्न पुग्नु र हुनु नेपाली इतिहासमा, नेपाली राजनीतिक इतिहासमा र नेपाली दलित आन्दोलनको इतिहासमा यो नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय समुदायका सामान्य पनि यो एउटा ऐतिहासिक कार्य भएको छ। त्यसैले म तपाईँसँग प्रष्ट रूपले भन्छु यो गौरवको विषय हो। अहिले नेपालमा 6,680 जना दलित महिलाले प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनेछ, यो ऐतिहासिक गौरवको विषय हो। र वैशाख 31 मा चुनाव सम्पन्न भए लगत्तै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुनेछ होइन? अहिले हाम्रो समझदारी त्यही छ,
र भावी मन्त्रीको रूपमा हामीले मीन बहादुर विश्वकर्मा जीलाई लिने कि नलिने अहिले कार्यक्रम यस कार्यक्रमलाई हेरिराख्नु भएको छ दलितको प्रतिनिधि हुनुहुन्छ हजुर यो राजनीतिक विषय हो राजनीतिमा कुनै पनि कुरा सिधा बाटो हिँड्दैन यसमा थुप्रै बाह्य आन्तरिक वातावरणले प्रभावित गर्दछ देशभरिका जनताले दलित समुदायले पार्टीले अहिलेसम्म विश्वास गरिराखेकै छ त्यसरी त्यो जिम्मेवारी नआउला भन्न पनि सकिन्न तर आउनै पर्छ भनेर जोड बल गरेर दावी गरेर बस्ने व्यक्ति म होइन त्यसो भएको हुनाले यहाँहरूको शुभेच्छालाई म स्वागत गर्दछु तर पार्टीको जिम्मेवारी जुनसुकै तहको पाए म असल ढङ्गबाट सम्पादन गर्नेछु नपाउँदाखेरि पनि म पीडा बोध गर्दैन आफ्नो जिम्मेवारीमा अडिग भएर काम गरिरहनेछु तपाईँको शुभेच्छाका लागि धन्यवाद सर अन्त्यमा के भन्न चाहनुहुन्छ विश्वबाट हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नेपालमा लामो समयदेखि 2007 सालदेखि 70 सालसम्म निरन्तर भएका 6 आन्दोलनबाट प्राप्त 5 मुख्य उपलब्धि छ संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता यी 5 विशेषता बोकेको संविधान जारी भएको छ र त्यसको कार्यान्वयनका लागि गरिन लागेको यो पहिलो निर्वाचन हो त्यसैले यो निर्वाचनका पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय जनमत सिर्जना गर्दै निर्वाचन सफल पारौँ र नेपालको नयाँ संविधानको जगेर्ना गरौँ र लोकतन्त्रको स्थायित्वका लागि हामी सबै जुटौँ भन्ने म आह्वान गर्न चाहन्छु र यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद सर हस् यहाँलाई र ओएस नेपाललाई पनि सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शक महानुभावहरू ओएस नेपालबाट प्रसारित यो लाइभ कार्यक्रमको समय सकिएको छ र आज हाम्रो यस कार्यक्रमका स्पेसल गेस्ट हुनुहुन्थ्यो मीन बहादुर विश्वकर्मा जो केन्द्रीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र नेपाल दलित सङ्घका केन्द्रीय अध्यक्ष तथा माननीय सांसद हुन् र पक्कै पनि नेपालमा जुन एउटा अहिले माहौल चलिरहेको छ लोकल इलेक्सनको र सम्पूर्ण जिम्मेवार दलहरू संयम भएर यस इलेक्सनलाई सम्पन्न गराउनु हुनेछन् भन्ने हामीले आशा पनि लिएका छौँ र प्रवासबाट हाम्रो यो ध्यान एकदम केन्द्रित रहेको छ र हामी यसै विषयमा केन्द्रित गराउने प्रयास गरिरहनेछौँ र आगामी दिनहरूमा पनि हामी नयाँ व्यक्ति र नयाँ सोच सहितका व्यक्तित्वहरूसँग कुरा र बहसकुसारी पनि गर्नेछौँ भन्दै म ओएस नेपालको प्रस्तुता यासपी ताम्राकार अहिलेलाई बिदा चाहन्छु ओएस नेपाल हेर्दै गर्नुहोला धन्यवाद जय नेपाल जय स्वाभिमान